नमस्ते and welcome to Darshan Digital Nepal एउटा बेग्लै YouTube च्यानलमा यस अघिका एपिसोडहरुमा जस्तै आजको यस एपिसोडमा पनि हामीले अंग्रेजी भाषा सम्बन्धी केही टिप्सहरु लिएर आएका छौं आशा छ आजको यस टिप्स पनि यहाँ सम्पूर्णको लागि लाभदायक हुनेछ त आजको लेसनमा हामीले राखेका छौं यूज अफ प्रेजेन्ट टेन्स वर्तमान कालको प्रयोग हामीले दैनिक जीवनमा वर्तमान काललाई कसरी प्रयोग गर्न सक्छौं त्यसबारेमा आज हामी छलफल गर्नेछौं वर्तमान कालका चारवटा हाँगाहरु छन् सिम्पल प्रेजेन्ट टेन्स प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स र अब सर्वप्रथम फर्स्ट प्वाइन्टमा लागौं प्रेजेन्ट फर्म फर्स्ट अर सिम्पल प्रेजेन्ट टेन्स यो सिम्पल प्रेजेन्ट टेन्स कुनै पनि काम सामान्यतः हुन्छ या कसैले गर्छ भन्नको लागि प्रयोग गरिन्छ त्यस्तो आशय व्यक्त गर्ने वाक्यहरु बोल्दा हामीले यस प्रकारको स्ट्रक्चरलाई ध्यान दिनुपर्ने हुन्छ सब्जेक्ट प्लस verb 1 और verb 5 प्लस ऑब्जेक्ट र यसरी बनेको वाक्यको नेपाली अर्थमा 6 को रूप आउँदछ यसलाई अझ यहाँ दिएको एक्जाम्पलबाट प्रष्ट पार्न सकिन्छ जस्तै म कसरत गर्छु आई डु एक्सरसाइज यहाँ आई सब्जेक्ट डु verb 1 र एक्सरसाइज ऑब्जेक्ट रहेको छ त्यसैगरी हामी अंग्रेजी सिक्छौं वी लर्न इंग्लिश वी सब्जेक्ट लर्न verb 1 र इंग्लिश ऑब्जेक्ट रहेको छ भने त्यसैगरी हरिले चुरोट पिउँछ Hari smokes cigarettes. Hari subject smokes verb 5 र cigarettes object. भने त्यसैगरी उनले कराते सिक्छिन्. She learns karate. She subject learns verb 5 र कराते object. यसरी चाहिँ हामीले simple present tense का थुप्रै वाक्यहरु जो हाम्रो दैनिक जीवनमा आउँदछन् तिनीहरु हामी प्रयोग गर्न सक्दछौं र सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत नै केही युसेजहरु यहाँ दिएको छ कुन सब्जेक्टसँग कुन verb प्रयोग गर्ने भन्ने लगायतका कुराहरु हामी यहाँ छलफल गर्दै छौं जस्तो सिंगुलर सब्जेक्ट he she it boy sanju bird अथवा एउटा मात्र अर्थ बताउने सब्जेक्टसँग verb 5 प्रयोग गरिन्छ verb 5 बनाले drinks eats learns plays swims आदि यस अथवा यस लागेका verb भन्ने बुझ्नु पर्दछ त्यसैगरी plural subject we you they boys children लगायत singular subject I सँग हामी verb 1 को प्रयोग गर्दछौं र त्यसमा verb 1 बनाले drink eat learn play swim जस्तो verb को फर्स्ट फर्म भन्ने बुझ्नु पर्दछ त्यसैगरी यो सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्ने डिफरेंट सिचुएसन्सहरु छन् जस्तै फर्स्ट सिचुएसनमा हामी यहाँ छलफल गरौं हैबिचुअल एक्सन भन्नाले कुनै व्यक्तिको बानी भन्ने बताउँछ र यस्तो बानी व्यक्त गर्नको लागि हामी सिम्पल प्रेजेन्ट टेन्स को प्रयोग गर्छौं सपोज आई लभ टी मलाई चिया मन पर्छ I drink it 3 times a day. म दिनको 3 पटक पिउँदछु भन्नुको मतलब यो दिनको 3 पटक चिया पिउने उसको बानी हो र त्यस्तै हरि स्मोक्स सिगरेट्स हरिले चुरोट पिउँदछ चुरोट पिउने हरिको बानी हो भन्ने बुझिन्छ लाइक द सेम वे युनिभर्सल ट्रुथ ध्रुव सत्य कुराहरु व्यक्त गर्नको लागि हामी सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौं जस्तै इट इज विन्टर स्नो फल्स एभ्री डे हिउँद मासमा असिना पर्नु ध्रुव सत्य कुरा हो भन्ने यहाँ बुझिन्छ लाइक द सेम वे वाटर बॉइल्स इट 100 डिग्री सेल्सियस पानी 100 डिग्री सेल्सियसमा उब्लिन्छ यो पनि ध्रुव सत्य कुरा हो सन राइजेस इन द ईस्ट सूर्य पूर्वबाट उदाउँछ यो पनि अर्को ध्रुव सत्य कुरा हो यसरी युनिभर्सल ट्रुथहरु व्यक्त गर्नको लागि सिम्पल प्रेजेन्ट टेन्स को प्रयोग गर्नु पर्दछ लाइक द सेम वे थर्ड सिचुएसन रहेको छ इन्स्ट्रक्सन कुनै पनि व्यक्तिलाई निर्देशन दिनु पर्यो अथवा इन्स्ट्रक्ट गर्नु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्स को प्रयोग गरिन्छ सपोज आई एम हंग्री गिभ मी मिल मलाई भोक लाग्यो छ मलाई खाना देऊ It's cold. Don't go outside. चिसो छ बाहिर नजाऊ यसरी चाहिँ कुनै अर्को व्यक्तिलाई इन्स्ट्रक्सन दिदा निर्देशन दिदा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ एट द सेम वे कमेन्ट्री कुनै प्रोग्राम अथवा कुनै इभेन्ट्स भइरहेको छ र त्यसको प्रत्यक्ष प्रसारण गर्नु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ टम किक्स द बल इट फ्लाइज इन द एयर टमले बल हान्छ र यो आकाशमा उडिएको छ यस्तो अवस्थामा भन्नु पर्यो भने The teacher scolds Manisha. She cries. यसरी प्रत्यक्ष प्रसारण गर्नु पर्यो अथवा प्रत्यक्ष कुनै कुराको जानकारी दिनु पर्यो भने हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौं र सिम्पल प्रेजेन्ट टेन्सलाई अझ क्लियर पार्नको लागि केही समय बताउने शब्दहरू जसलाई हामी टाइम एडभार्ब्स भन्छौं तिनीहरुको प्रयोग गर्नुपर्ने हुन्छ र जुन यस प्रकार छन् डेली दिनौ एभ्री टाइम प्रत्येक समय एभ्री डे प्रत्येक दिन एभ्री मन्थ प्रत्येक महिना एभ्री इयर प्रत्येक वर्ष इन दिस डेज यी दिनहरुमा नाउडेज हिजो आज र यी टाइम एडभार्ब्सहरु वाक्यको अन्तमा प्रयोग गरिन्छन् र त्यसैगरी समटाइम्स कहिलेकाहीँ अफन प्राय अलवेज सधैँ युजुअली प्राय जसो मोस्टली सधैँ जसो Frequently, बारम्बार, generally, सामान्यतः, hardly, मुश्किलैले, rarely, ज्यादै कम मात्रामा, scarcely, ज्यादै कम मात्रामा, seldom, कहिलेकाहीँ, never, कहिले नाहीँ. यी टाइम एडभार्ब्सहरु सब्जेक्ट र भर्बको बीचमा प्रयोग गरिन्छन्. त अब अगाडि बढौं. नेक्स्ट पोइन्टमा. नेक्स्ट पोइन्ट छ Present continuous tense अर्थात second form of present tense र present continuous tense हामी कुनै काम देखिरहदा वा सुनिरहदा चल्दैछ या हुँदैछ भन्नको लागि प्रयोग गर्दछौं र यसरी वाक्यहरू बनाउँदा हामीले subject plus am is are plus verb को प्रयोग गर्नुपर्छ र यसलाई एक्जाम्पल्सबाट अझ क्लियर गरौँ म अंग्रेजी सिक्दै छु आई एम लर्निङ इंग्लिश यसमा म अंग्रेजी सिक्दै छु दै प्लस छ को रूप यहाँ छु प्रयोग भएको छ र यसमा आई सब्जेक्ट एम एक्जिलरी भर्ब लर्निङ भर्ब हो र इंग्लिश अब्जेक्ट रहेको छ लागि सेमै नेक्स्ट एक्जाम्पल सरले अंग्रेजी पढाउँदै हुनुहुन्छ सर इज Teaching English. Sir subject is auxiliary verb. Teaching verb को English object. Like this way, तिनीहरूले computer सिक्दैछन्. They are learning computer. They subject are auxiliary verb. Learning verb को र computer object रहेको छ. अब सरल गरौँ usage तर्फ र यस usage topic अन्तर्गत कुन सब्जेक्टसँग कुन auxiliary verb ठीक हुन्छ त्यसको बारेमा हामी डिस्कस गर्दै छौं र यहाँ सब्जेक्ट आई सँग एक्जिलरी भर्ब एम र यसको नेगेटिभ फर्म एम नट प्रयोग गरिन्छ र हामीले सुइटेबल भर्ब हो र त्यो सँग सुइटेबल अब्जेक्ट छान्नु पर्दछ सपोज यहाँ सेन्टेन्स कस्तो हुन्छ त भन्दा आई एम लर्निङ कम्प्युटर मैले कम्प्युटर सिक्दै छु अर I am not learning computer. मैले कम्प्युटर सिक्दै छैन. यदि सेमै सिंगुलर सब्जेक्ट he she it सँग auxiliary verb is र यसको नेगेटिभ फर्म is not प्रयोग गरिन्छ भने आवश्यकता अनुसार verb हो र suitable object हामी लिन्छौं. सपोज he is making noise. उसले हल्ला गर्दैछ. त्यसैले नै हामी she it बाट पनि हामी सेन्टेन्स बनाउन सक्दछौं. Now let's go to next point. Plural subject we, you, they. जस्तो धेरै बताउने अथवा एक भन्दा धेरै व्यक्त गर्ने सब्जेक्ट हामीले auxiliary verb are not को प्रयोग गर्दछौं भने suitable verb for र object चयन गर्दछौं. सेन्टेन्स यसरी बनाउन सकिन्छ. We are changing mission or We are showing program or we are running TV program. ऐसे हमें सेंटेंस बनाना सकते हैं. भने present conditions मा पनि particular situation छन् र त्यो situation मा हामी present conditions नै प्रयोग गर्नुपर्छ. फर्स्ट situation यहाँ छ continuous action. कुनै पनि चल्दै गरेको काम व्यक्त गर्न. जस्तै don't disturb me, I'm reading. मलाई नचलाऊ, म पढ्दै छु. त्यसको मतलब त्यो situation मा पढ्ने काम भइरहेको छ भन्ने बुझिन्छ. Don't turn off TV, I'm watching it. टिभी बन्द नगरेर मैले हेर्दै छु, मतलब टिभी हेर्ने काम चलिरहेको छ भन्ने बुझिन्छ. नेक्स्ट सिचुएसन नम्बर 2 नियर फ्युचर एक्सन्स. कुनै पनि एक्सन्सहरु निकट भविष्यमा हुँदैछ भने त्यस्तो अवस्थामा हामी प्रेजेन्ट कन्डिसन्स प्रयोग गर्दछौं. सपोज आई हैव गट भिजा, I'm going to USA. मैले भिजा प्राप्त गरेको छु र म USA जाँदै छु. अर्थात USA जाने काम एकदम नजिकै रहेको छ अथवा आउने समयमा USA जाने काम हुनेछ. अहिले भएको छैन तर आउने समयमा USA जाने काम हुनेछ भन्ने व्यक्त गरेको छ यो वाक्यले. She has finished her study. She is joining a job next month. उनले आफ्नो अध्ययन पूरा गरिसकेकी छन्. अहिले उनले जब गर्दै छैन तर near future मा उनले जब सुरुवात गर्नेछिन् भन्ने कुरा यो सेन्टेन्सले बताएको छ. भने थर्ड सिचुएसन छ टेम्परेरी एक्सन. कुनै पनि काम अस्थायी रूपले हुँदैछ, त्यो पर्मानेन्टली होइन, अहिले करेन्ट सिचुएसनलाई मात्र हुँदैछ भन्ने व्यक्त गर्नको लागि पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ. सपोज दे लाइक भिलेज, दे आर स्टेइङ इन टाउन नाउ. तिनीहरूलाई गाउँ मनपर्छ तर अहिले शहरमा बसिरहेका छन्, उनीहरू शहरमा लङ टर्म बस्नेवाला छैनन् भन्ने अर्थ यो सेन्टेन्सले दिन्छ. I am an English teacher but I am teaching Nepali now. म अंग्रेजी शिक्षक हुँ तर म अहिले नेपाली पढाउँदै छु. भन्नुको मतलब नेपाली पढाउने काम सधैं हुने छैन, अहिलेको लागि मात्रै हो भन्ने यो सेन्टेन्सले बुझाउँछ. लेट्स डिस्कस अबाउट फोर्थ सिचुएसन विथ लुक एन्ड लिसन. लुक र लिसन सँग प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ. लुक दे आर कमिङ, हेर त तिनीहरू आउँदैछन्. लिसन शी इज क्राइङ, सुन त तिनी रुँदैछिन्. यसरी लुक र लिसनले प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर माग्दछ. नाउ प्रेजेन्ट कन्टिन्युअस टेन्समा प्रयोग हुने टाइम एडभार्बहरू. नाउ अहिले, एट प्रेजेन्ट वर्तमानमा, एट दिस टाइम यस समयमा अथवा यति बेला, at this moment यस क्षणमा, presently हालै, recently तत्कालै, still अझै. माथि उल्लेखित एडभार्ब्सहरुमध्ये still एक्जिलरी भाव र मेन भावको बीचमा प्रयोग हुन्छ भने बाकी सबै वाक्यको अन्तमा प्रयोग गरिन्छन्. सपोज यही कुरालाई हामी मोर एक्जाम्पलबाट स्पष्ट बुझ्न सक्दछौँ. I am taking rest now. म अहिले आराम गर्दै छु. यो now बाक्यको अन्तमा आएको छ. My father is taking bath at present. अहिले मेरो बुवाले नुहाउँदै हुनुहुन्छ. At present पनि बाक्यको अन्तमा आएको छ. We are thinking about next day's plan at this moment. यस क्षणमा हामी अर्को दिनको योजनाबारे सोच्दै छौँ. At this moment पनि बाक्यको लास्टमा आएको छ. भने they are still working. तिनीहरू अझै काम गर्दैछन्. Still एक्जिलरी भाव र मेन भाव अर्थात भाव को बीचमा आएको छ. नाउ लेट्स डिस्कस अबाउट नेक्स्ट पोइन्ट प्रेजेन्ट फर्म थर्ड अर्थात प्रेजेन्ट पर्फेक्ट टेन्स. यो प्रेजेन्ट पर्फेक्ट टेन्स कुनै काम पूरा भइसकेको छ तर त्यसको असर अथवा प्रभाव अझैसम्म छ भन्नको लागि प्रयोग हुन्छ र यस प्रकारका वाक्यहरू व्यक्त गर्नको लागि हामीले have has plus verb 3 को स्ट्रक्चर फलो अप गर्नुपर्छ. सुरुमा सब्जेक्ट ह्याभ और ह्याज मध्ये एउटा चुज गर्ने, अनि त्यसपछि वर्ब 3 अनि लास्टमा अब्जेक्ट. यो कुरालाई यहाँ एक्जाम्पल्सबाट अझ क्लियर गरौँ. मैले खाना खाएको छु, खाना खाएको छु, एको छु. यसरी एको छ को रूप छु. आई हैव इटन मिल. आई यहाँ सब्जेक्ट ह्याभ एक्जिलरी वर्ब इटन V3 र मेल अब्जेक्ट रहेको छ. यसले के बताउँछ भन्दाखेरि मैले खाना खाएको छु भन्नुको मतलब पेट अझै मेरो अगाएकै छ मैले अरु खाना खाने होला छैन अहिले भन्ने व्यक्त गर्दछ किनकि खाना खाएको असर अझै बाँकी छ तिनीहरुले कम्प्युटर सिकेका छन् एका 6 को रूप छन् आउँदछ यहाँ र they have learned computer they subject have exit verb learned verb 3 र computer object they have learned computer तिनीहरुले कम्प्युटर सिकेका छन् भन्नुको मतलब अहिले तिनीहरुले कुनै पनि कम्प्युटर काम आइपरेमा गर्न सक्छन् मतलब कम्प्युटर सिकेको असर अझै छ भन्ने अर्थ लाग्दछ सीताले एउटा स्कुटर किनेकी छन् सीता has bought a scooter सीता subject has एक्चुअली भाव bought P3 और स्कूटर ऑब्जेक्ट रहेको छ यसमा के छ त भन्दा सीताले स्कूटर किन्ने काम पूरा भएको छ तर त्यसको असर अझै बाँकी छ भन्नु मतलब अहिले पनि हामी सीता को घरमा स्कूटर देख्न सक्छौं अथवा सीताले स्कूटर चढेको देख्न सक्दछौं भन्ने अर्थ लाग्दछ यसैले अझ मोर एक्जाम्पल्स मा हामी अझै क्लियर गर्न सक्छौं मोर एक्जाम्पल्स मा यहाँ टाइम एडभाउजहरु समय बताउने शब्दहरु प्रयोग गरिएको छ I have just drunk tea मैले भर्खरै चिया पिएको छु भन्नुको मतलब अहिले चिया पिएको असर अझै बाँकी छ म अरु उपरान्त चिया पिउँदिन भन्ने अर्थ लाग्दछ We have already bought uniform हामीले पहिले नै युनिफर्म किनेका छौं मतलब अब हामी लगाउन सक्दछौं अथवा हामी त्यो युनिफर्म देखाउन सक्छौं भन्ने कुरा व्यक्त गर्दछ The same way Hari has ever asked about you. Like the same way he has not passed SLC yet. उसले अझैसम्म SLC पास गरेको छैन. यसरी eight, ever, already, just time एड अप्सन र यिनीहरुले बाकेलाई अझ स्पष्ट पार्ने काम गर्दछन्. Now let's discuss about usage. Plural subject we, you, they. सँग एजिल भाव have अथवा यसको नेगेटिभ फर्म have not प्रयोग हुन्छ र त्यसको साथै I सिंगुलर हो तर पनि I ले पनि have र have not नै लिन्छ भने उपयुक्त भाव 3 र उपयुक्त अब्जेक्ट हामी प्रयोग गर्न सक्दछौं सपोज I have learnt dance मैले डान्स सिकेको छु like the same way I have bought a mobile like the same way I have seen tiger यसरी हामी सेन्टेन्स बनाउन सक्दछौं भने सिंगुलर सब्जेक्ट he see it आदिले एक्जिट भाव has or नेगेटिभ फर्म has not र उपयुक्त भाव 3 अनि अब्जेक्ट लिन्छन् यसरी हामी सेन्टेन्स बनाउन सक्दछौं he has made a big house उसले एउटा ठूलो घर बनाएको छ he has given trainings he has taken poison यस्तो सेन्टेन्सहरु हामी सहजै बनाउन सक्दछौं र present perfect tense प्रयोग गर्ने सिचुएसन्सहरु यहाँ दिएको छ फर्स्ट सिचुएसन छ एक्सन जस्ट फिनिश्ड भर्खरै पूरा भएको काम लाई व्यक्त गर्नु पर्यो भने हामी present perfect tense प्रयोग गर्दछौं सपोज I have cooked the meal you can eat it मैले खाना पकाएको छु तपाईले खान सक्नुहुन्छ भन्नुको मतलब खाना जुन पकाइएको छ त्यो अझै फ्रेश छ अथवा खाएर सकिएको छैन भन्ने बुझिन्छ it has rained the ground is wet पानी परेको छ त्यसको प्रमाण अथवा त्यसको असर अझै सकिएको छैन the ground is wet ground भिजेकै देखिन्छ Now, second situation is experience. कुनै व्यक्तिले आफ्नो experience show गर्नु पर्यो अथवा आफूले गरेको कामको जानकारी दिनु पर्यो भने हामी present perfect tense को प्रयोग गर्दछौं Suppose I like पोखरा मलाई पोखरा मन पर्छ I have been there twice म त्यहाँ दुई पटक पुगेको छु मतलब पोखरा दुई पटक घुमेको अनुभव बताए यसले Like the same way I feel English easy मलाई अंग्रेजी सहज लाग्दछ I have taught English before मैले यसभन्दा अगाडि अंग्रेजी पढाएको छु भन्नुको मतलब अंग्रेजी पढाएको अनुभव व्यक्त गर्यो र पोजिसन अर ओनरशिप कुनै पनि कुराको स्वामित्व व्यक्त गर्नु पर्यो भने प्रेजेन्ट परफेक्ट टेन्स प्रयोग गरिन्छ सपोज She has got black eyes. Unka kala aankha chan. I have got sound health. Mero राम्रो स्वास्थ्य छ. यसरी चाहिँ कुनै पनि चीज आफ्नोसँग छ. यसरी कुनै पनि चीज आफूसँग छ अथवा आफ्नो स्वामित्व त्यस चीजमाथि छ भन्नु भनेर व्यक्त गर्नु पर्यो भने हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौं. नाउ प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गरिने टाइम एडभर्ब यहाँ लिस्ट आउट गरिएको छ. जस्ट भर्खरै अलरेडी पहिले नै एट अझैसम्म एभर प्राय आदि टाइम एडभर्ब छन् र माथि उल्लेखित टाइम एडभर्बहरु मध्ये जस्ट अलरेडी र एभर वाक्यमा एक्जिट भर्ब र मेन भर्बको बीचमा प्रयोग हुन्छन् भने एट वाक्यको अन्तमा प्रयोग गरिन्छ. त्यसमा पनि विशेष गरी नेगेटिभ वाक्यमा प्रयोग गरिएको पाइन्छ. र प्रेजेन्ट टेन्सको फोर्थ फर्म छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सले कुनै पनि काम बितेको समयमा सुरु भई अहिलेसम्म पनि चल्दै छ भन्न आउँदछ. अर्थात् कुनै पनि काम हिजो अस्ति अथवा केही दिन अगाडि केही महिना अगाडि सुरुवात भयो र त्यो काम हुने क्रम जारी छ भन्न यो टेन्सको प्रयोग गरिन्छ. र यस प्रकारका वाक्यहरू व्यक्त गर्नको लागि ह्याभ बीन अर ह्याज बीन प्लस भर्ब फोर को प्रयोग गरिन्छ. सुरुवातमा सब्जेक्ट र अन्तमा अब्जेक्ट त छँदैछ. र यस प्रकार व्यक्त गरिएका वाक्यहरुको नेपाली अनुवाद हेर्नुभयो भने दै प्लस एको एका एकी प्लस छको रूप आउँदछ. जस्तो कि मैले अंग्रेजी पढाउँदै आएको छु. पढाउँदै दै आएकोमा एको छको रूप छु. दै दै एको छु भन्ने यहाँ आएको छ भने यसको अंग्रेजी रूप I have been teaching English. I सब्जेक्ट हो. Have been एक्जिट भर्ब टिचिङ भर्ब हो र इंग्लिश अब्जेक्ट रूपमा आएको छ भने यसको अर्थ के लाग्दछ भने अंग्रेजी पढाउने काम केही वर्ष अथवा केही समय पहिला देखि सुरुवात भएको थियो र उक्त पढाउने कार्य अझै पनि बन्द भएको छैन. उक्त पेशा अथवा उक्त कार्य चलिरहेको छ भन्ने बुझाउँदछ. त्यसैले हामीले कम्प्युटर सिक्दै गरेका छौं. सिक्दै दै गरेका एका छौं छको रूप छौं. दै एका छौं. यहाँ दै एका छको रूप छौं आएको छ. यसलाई हामीले इंग्लिशमा यसरी व्यक्त गर्दछौं. वी हैव बीन लर्निङ कम्प्युटर. वी सब्जेक्ट हैव बीन एक्जिट भर्ब लर्निङ भर्ब फो कम्प्युटर अब्जेक्ट. र यसले के व्यक्त गर्दछ भन्दाखेरि यो कम्प्युटर सिक्ने काम केही समय अगाडि सुरुवात भएको थियो र उक्त काम अझै पनि चलिरहेको छ, बन्द भएको छैन अर्थ लाग्दछ. मेरा साथीहरूले कराते खेल्दै आएका छन्. My friends have been playing karate. My friends subject have been एक्जिट भर्ब playing भर्ब हो र कराते अब्जेक्ट रूपमा आएको छ. र यसको मतलब कराते खेल्ने काम केही समय अगाडि नै सुरुवात भएको थियो र उक्त कार्य अझैसम्म पनि आजका दिनहरूमा पनि चलेको छ भन्ने कुरा अर्थ लाग्दछ. मेरो बुवाले व्यापार गर्दै आउनु भएको छ. My father has been doing business. My father यहाँ सब्जेक्ट रूपमा आएको छ. हैज बीन एक्जिट भर्ब डुइङ भर्ब फोर बिजनेस अब्जेक्ट रूपमा आएको छ भने यसले के व्यक्त गर्दछ भने मेरो बुवाले केही समय अगाडि अथवा केही वर्ष अगाडि व्यापार सुरुवात गर्नुभएको थियो र हिजो आजका दिनहरूमा पनि व्यापार चल्दै गरेको छ, बन्द भएको छैन भन्ने कुरा जनाउँदछ. त्यसैगरी मेरी आमाले तरकारी खेती गर्दै आउनु भएको छ. My mother has been doing vegetable farming. My mother यहाँ सब्जेक्ट रूपमा आएको छ. Has been एक्जिट भर्ब doing भर्ब for vegetable farming object. र यस वाक्यले मेरो आमाले जुन तरकारी खेती गर्ने काम गर्नुभएको थियो त्यो केही महिना वर्ष अगाडि सुरुवात भएको थियो भने हिजो आजका दिनहरूमा पनि चल्दै गएको छ भन्ने कुरा व्यक्त गर्दछ. Now let's discuss about usage. Plural subject we, you, they र singular subject I सँग हामी एक्जिट भर्ब have been को प्रयोग गर्दछौं भने यसको नेगेटिभ फर्म have not been रहेको छ भने आवश्यकता अनुसार भर्ब फोर र अब्जेक्टको चयन हामीले गर्नुपर्ने हुन्छ. सेन्टेन्स यसरी बनाउन सकिन्छ. I have been learning English. मैले अंग्रेजी सिक्दै आएको छु. I have been using Nepali. I have been doing job. यस्तै गरेर चाहिँ we, you, they प्रयोग गर्दै हामी सेन्टेन्स बनाउन सक्छौँ. भने त्यसै गरी सिंगुलर सब्जेक्ट he, she, it सँग has been र यसको नेगेटिभ फर्म has not been प्रयोग गर्नुपर्दछ र यस अवस्थामा आवश्यकता अनुसार verb for र उपयुक्त अब्जेक्टको छनौट गर्नुपर्ने हुन्छ. सपोज he has been planting trees. लाइक त्यसै भई she, it प्रयोग गर्दै अथवा अन्य सिंगुलर सब्जेक्ट प्रयोग गरेर पनि वाक्य बनाउन सकिन्छ. भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्ने डिफरेन्ट सिचुएसनहरु यहाँ दिएको छ. कन्टिन्युअस एक्सन्स फर द सर्टेन पिरियड अफ टाइम. निश्चित समय अवधिमा चलिरहेका अथवा निरन्तर भइरहेका कामहरु व्यक्त गर्नको लागि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ. सपोज she has been helping me for the last 3 years. गएको 3 वर्षदेखि उनले मलाई सहयोग गर्दै आइरहेकी छिन्. र त्यसै भई we have been practicing English for the last 2 hours. बितेको 2 घण्टादेखि हामीले अंग्रेजी अभ्यास गर्दै आइरहेका छौं. यसरी चाहिँ कुनै पनि काम निश्चित समय अवधिमा चल्दै गरेको छ भन्नु पर्यो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ. भने सेकेन्ड सिचुएसन छ continuous action since certain point of time in the past. विगतको निश्चित समयदेखि कुनै काम चल्दै आएको छ भने त्यस्तो काम व्यक्त गर्नको लागि हामीले present perfect continuous tense प्रयोग गर्छौं. जस्तै it has been raining since Sunday. आइतबारदेखि पानी पर्दै आएको छ. she has been waiting since 7 AM. बिहान 7 बजेदेखि उनले पर्खदै आएकी छिन्. यसरी चाहिँ कुनै पनि काम बितेको समयबाट सुरु भई अहिलेसम्म पनि चल्दै गरेको छ भन्ने कुरा व्यक्त गर्न प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ. भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा प्रयोग हुने टाइम एडभर्बहरू यस प्रकार छन्. नाउडेज हिजो आज, इन दिस डेज यी दिनहरूमा, र सिन्स प्लस पोइन्ट अफ टाइम र फर प्लस पिरियड अफ टाइमसँग प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग हुन्छ र यी टाइम एडभर्बहरू सबै वाक्यको अन्तमा आउँदछन्. र यो सिन्स प्लस पोइन्ट अफ टाइम भनिएको छ यो के हो त यसलाई स्पष्ट पार्ने प्रयास मैले यहाँ गरेको छु. र यहाँ सिन्सको मतलब हुन्छ देखि र पोइन्ट अफ टाइमको मतलब हुन्छ तोकेको निश्चित समय. तोकेको निश्चित समय भन्नाले कस्तो त? जस्तै 2060 BS अर 2070 BS अर 2074 BS यस्तो हुन सक्छ. अर वैशाख महिना तोक्यो 15 सावन सावनको 15 गते भनेर तोकिएको छ. 11 AM बिहानको 11 बजे भनेर तोकिएको छ. सन्डे आइतबार भनेर तोक्यो. यसरी कुनै पनि इयर मन्थ डे टाइम यसरी तोकेको छ भने त्यसलाई हामी पोइन्ट अफ टाइम भन्दछौँ. भने फर प्लस पिरियड अफ टाइम भन्नाले के बुझिन्छ भने फरको मतलब पनि देखि नै हुन्छ. भने पीरियड अफ टाइम को अर्थ यहाँ समय अवधि. जस्तै 2060 BS यहाँ भनेको छ. यसरी इयर तोकेको छ भने यहाँ त्यस्तो इयर तोक्नु सट्टा 9 years 9 वर्ष अवधि मात्रै तोक्यो. त्यस्तै गरी यहाँ वैशाख महिनाको नाम नै तोकेको छ भने यहाँ 4 months समय अथवा महिनाको अवधि तोक्यो. त्यस्तै गरी 15 सावन सावनको 15 गते भनेर तोक्यो भने यहाँ 9 डेज दिनहरु तोकिएको छ. त्यस्तै 11 AM भनेर 11 बजे भनेर तोक्यो तर यहाँ 5 आवर्स 5 घण्टा भनेर समय अवधि तोक्यो. त्यस्तै यहाँ सन्डे भनेर बार तोकेको छ भने यहाँ 3 डेज भनेर दिन तोकिएको छ. यसरी कुनै वर्ष यति महिना यति दिन यति घण्टा यति दिन तोकिएको छ भने त्यसलाई हामी पीरियड अफ टाइम भन्छौं र पीरियड अफ टाइम सँग फर लाग्दछ. भने पोइन्ट अफ टाइम सँग सिन्स को प्रयोग. भने यी टाइम एडभर्बहरूलाई अझ स्पष्ट पार्नको लागि यहाँ मोर एक्जाम्पल्सहरु दिएको छ. वी हैव बीन लर्निङ कम्प्युटर सिन्स 2068 BS भन्नुको मतलब हामीले 2068 साल देखि कम्प्युटर सिक्दै आइरहेका छौं भन्नुको मतलब 2068 साल देखि कम्प्युटर सिक्ने काम सुरु भएर अहिले सम्म पनि चल्दै गरेको छ भन्ने अर्थ लाग्दछ। त्यसैगरी we have been learning computer for 1 years एक वर्ष देखि हामीले कम्प्युटर सिक्दै आइरहेका छौं भन्नुको मतलब अझै पनि त्यो काम पूरा भएको छैन। सिक्ने काम एक वर्ष अघि देखि सुरुवात भएको थियो र अझै सम्म त्यो काम पूरा भएको छैन अथवा त्यो काम रोकिएको छैन भन्ने अर्थ लाग्दछ। र त्यसैले my father has been doing business since 2065 years मेरो बुवाले 2065 साल देखि व्यापार गर्दै आउनु भएको छ तर त्यो काम त्यो व्यापार गर्ने काम 2065 सालमा सुरुवात भए पनि अझै पनि त्यो काम बन्द भएको छैन चलिरहेको छ भन्ने बताउँदछ। My father has been doing business for 4 years 4 वर्ष देखि मेरो बुवाले व्यापार गर्दै आउनु भएको छ भन्नुको मतलब व्यापार गर्ने काम अझै बन्द भएको छैन भन्ने बताउँदछ। त यो सँगसँगै यस एपिसोडमा दिन खोजिएका सम्पूर्ण कुराहरू यही पूरा भएका छन्। अवश्य पनि यहाँलाई यस भिडियोमा दिएका टिप्सहरू युजफुल रह्यो होला भन्ने हामीले आशा गरेका छौं र यो सँगसँगै हाम्रो च्यानललाई यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने घण्टीलाई पनि थिच्न नभुल्नुहोला ताकि हामीले अपडेट गरेका हरेक भिडियोजहरु तपाईलाई तुरुन्तै जानकारी हुनेछ र हेर्न सक्नुहुनेछ। थ्यांक यू भेरी मच।